सुन्दर समय दिनुभएको छ। जुन मार्फत हामीलाई यसरी मिठो शुभ सङ्गति मिठो भेटघाट दिनुभएको छ। हामी परमेश्वरलाई मुरी धन्यवाद दिनुपर्दछ। हुन्छ प्रभु, धन्यवाद भएको होस्। अनि आजको सेवा सङ्गतिको लागि म अगुवाई माग्नेछु परमेश्वरसँग। स्वर्ग अनि पृथ्वी मालिक, स्वर्गको सिंहासनमा विराजमान हुने प्रभु, असल गोठाला, असल सार, असल पिता, तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ प्रभु। हामी तपाईँको नाउँलो उच्चार्छौँ, जय जयकार गर्दछौँ, महिमा प्रशंसा आदर गर्नेछौँ प्रभु, किनभने तपाईँ जीवित जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद भन्दछौँ प्रभु। स्वर्ग तपाईँको सिंहासन हो प्रभु, पृथ्वी तपाईँको पाउदन प्रभु। हामी तपाईँको पाउदन आएर प्रभु चाहन्छौँ नि प्रभु। हामी प्रार्थना गर्छौँ अनि आजको सेवा सङ्गतिको लागि प्रभु ईश्वर राजा अगुवाई माग्दछौँ, सुरक्षा माग्दछौँ प्रभु, आशिष माग्दछौँ प्रभु ईश्वर राजा प्रभु। धन्यवाद छ प्रभु, तपाईँ हामीलाई यसरी हप्ताभरि सम्हाल्नु भयो, सुरक्षित दिनुभयो, हरेक जोखिम कामबाट जोगाउनु भयो, उड्दा हिँड्दा बस्दा प्रभु तपाईँले हामीलाई सुरक्षित दिनुभयो, तपाईँको अनुग्रह तपाईँको कृपा राखिदिनु भयो प्रभु। तपाईँ धन्यवाद भन्दछौँ प्रभु ईश्वर राजा। धन्यवाद छ प्रभु। आजको सेवा सङ्गतिले प्रभु तपाईँको हातमा राख्दछु प्रभु, सुरुदेखि अन्तसम्म प्रभु तपाईँको हातमा राख्छु। तपाईँ चलाउनुहोस् प्रभु ईश्वर राजा प्रभु। ओ प्रभु, कसरी चलाउनु पर्ने प्रभु तपाईँले हामीलाई चलाउनु सिकाउनुहोस् प्रभु ईश्वर राजा प्रभु। जसरी प्रभु तपाईँको छोरीले प्रभु आराधना गर्न गइरहेको छ प्रभु, आराधना गर्न प्रभु, गाउनमा प्रभु, ओ प्रभु ईश्वर राजा तपाईँको उपस्थितिमा लैजान प्रभु। तपाईँ सहायता आफ्नो छोरीले प्रभु, आफ्नो छोरीले प्रभु तपाईँलाई अभिषेक गर्नुहोस् प्रभु ईश्वर राजा प्रभु। ओ प्रभु, जब तपाईँको छोरीले प्रभु साँच्चै गाउँदै प्रभु तपाईँको नजिक लाँदछ प्रभु ईश्वर राजा, तपाईँको उपस्थितिमा लैजान्छ प्रभु। साँच्चै प्रभु तपाईँले प्रभु अझ मलाई आश्रय काम गर्नुभएको प्रभु ईश्वर राजा प्रभु। साँच्चै प्रभु, जसरी दाउद राजाले गाउँदै नाच्दै रमाउँदै तपाईँको महिमा प्रशंसा गरेको त्यसरी प्रभु आज प्रभु हामी प्रभु गाउँदै नाच्दै प्रभु तपाईँको चरणमा आउँछ प्रभु। हामी तपाईँसँग बातचित गर्नेछौँ प्रभु ईश्वर राजा, तपाईँको त्यो अङ्गमा बाँधिनेछौँ प्रभु। तपाईँको प्रेममा प्रभु हामी साँच्चै पागल हुनेछौँ प्रभु ईश्वर राजा प्रभु। धन्यवाद छ प्रभु ईश्वर राजा। अनि जसरी तपाईँको छोरा जोएलदार प्रभु आज तपाईँ बोल्दै हुनुहुन्छ प्रभु ईश्वर राजा प्रभु। हे प्रभु ईश्वर राजा, साँच्चै नै प्रभु उहाँको ओर्जिनमा तपाईँ बोल्नु हुँदैछ प्रभु। हामी विश्वास गर्दछौँ प्रभु ईश्वर राजा। उहाँलाई तपाईँको हात राख्छ प्रभु, अभिषेक गर्नुहोस् प्रभु ईश्वर राजा प्रभु। हो प्रभु, उहाँको ओर्जिनमा अभिषेक गर्नुहोस् प्रभु, सिधै पाउँछ अभिषेक गर्नुहोस् प्रभु ईश्वर राजा प्रभु। अनि साँच्चै नै प्रभु, अनि हामीले आज तपाईँ छोराछोरीले कस्तो प्रकारको कुरा चाहिएको छ तपाईँ तयार पारिसक्नु भएको छ विश्वास गर्दछु प्रभु। साँच्चै नै प्रभु तपाईँले बोल्नुभएको थिए, साँच्चै नै आफ्नो दासहरू बोल्नुभएको थिए, वचनहरूद्वारा हामी प्रभु जिउन सकौँ प्रभु, हाम्रो जीवन परिवर्तन गर्न सकौँ प्रभु ईश्वर राजा प्रभु। धन्यवाद छ प्रभु ईश्वर राजा प्रभु। प्रत्येकको जीवन परिवर्तन भएर अनि तपाईँको राज्य विस्तार गर्नलाई प्रभु तपाईँ हामीलाई तयार पार्नु भएको प्रभु। धन्यवाद छ मेरो पिता परमेश्वर बुवा। अनि आजको सेवा सङ्गतिमा प्रभु ईश्वर राजा प्रभु, ओ प्रभु कुनै पनि बाधहरू कुनै सतहहरू आउने छैन यसो तपाईँको नाउँमा प्रभु ईश्वर राजा। प्रत्येक ठाउँमा तपाईँ छोराछोरीको प्रभु इन्टरनेट प्रभु असल तरिकाले प्रभु साँच्चै चल्नेछ, कुनै पनि प्रभु बाधहरू सतहहरू आउने छैन यसो तपाईँको नाममा। अनि प्रत्येक तपाईँ छोराछोरीहरूलाई प्रभु जुन जुन ठाउँमा जुन ठाउँ कोठामा अनि पार्कमा रहनुहुन्छ प्रभु, प्रत्येकलाई तपाईँको आलो रगले कभर गर्दछु प्रभु ईश्वर राजा। अनि प्रत्येक तपाईँ छोराछोरी प्रभु आशिषमय बनाउनु भएको प्रभु ईश्वर राजा प्रभु। धन्यवाद छ मेरो पिता परमेश्वर वा। सुरुदेखि अन्तसम्म तपाईँको हातमा हुँदै आशिष अनुग्रह अघि माग्छौँ प्रभु यीशुको उच्चारण पवित्र नाममा। आमेन आमेन। जय मसीह। आमेन आमेन। जय मसीह। धन्यवाद हाम्रो भाइलाई शक्तिशाली प्रार्थना गरेर अगुवाई गरी मागिदिनु भएको लागि। परमेश्वरको पक्कै पनि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ यति बेला। अनि यस समय फेरि वर्कसपको लागि हाम्रो रजनी बहिनीलाई वेलकम गर्न चाहन्छु, उहाँले समय लिन सक्नुहुन्छ। जय मसीह। प्रभु यीशुको नाममा सबैजनालाई परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि हाम्रो आदरणीय बाबुलाई धेरै धेरै धन्यवाद यस समय मलाई दिनुभएको छ। परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्, अनि परमेश्वरको जस्तो आशिष दिनुभएको होस्। र अब आराधनामा पहिला हामी एउटा कोरस गाउनेछौँ। 171 को हामी कोरस गाउँ अनि त्यसपछि हामी आराधनामा जानेछौँ। कस्तो बदलाउमा कस्तो बदलाउमा कस्तो बदलाउमा जब यीशु कहाँ गए, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, जब यीशु कहाँ गए, सधैँ पिउने थोक मैले पिउन छोडे,
सधैँ पिउने कोक मैले पिउन छोडे, सधैँ पिउने कोक मैले पिउन छोडे, जब येशू कहाँ गए। सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, जब येशू कहाँ गए, जब येशू कहाँ गए। साँच्चै हिजो हामी संसारमा थियौँ है, हामी नजाने ठाउँमा गएको थियौँ होला, नभन्ने कुराहरू पनि भनेको थियौँ होला, नपिउने कुराहरू पनि पिएको थियौँ होला होइन, अर्कालाई दुःखी तुल्याएको थियौँ होला, हामी साँच्चै धेरै गल्तीहरू गर्थ्यौँ होला, अर्कालाई चोट पुर्याएको थियौँ होला होइन, अनि साँच्चै कति कुराहरूमा पक्षपातहरू पनि गरेको थियौँ होला। तर जब हामीले येशू कहाँ, हामी जब परमेश्वरले चुन्नुभयो, जब हामी येशू कहाँ जान थाल्यौँ, साँच्चै यो सबै कुराहरू छोडेर आज तपाईँ र म परमेश्वरको महिमा गर्ने योग्यको हामी भएको छौँ, उहाँको आराधक भएको छौँ, उहाँको प्रचारक भएको छौँ, अनि साँच्चै उहाँको सुसमाचार बाँड्ने हामी छोराछोरी भएको छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरलाई महिमा भएको होस्। अनि अब हामी आराधनामा जानेछौँ र हाम्रो यो छोटो समय हामी परमेश्वरमै डुब्नेछौँ, परमेश्वरमै रमाउनेछौँ, परमेश्वरमा आनन्दित हुनेछौँ र हाम्रो समयहरूलाई, हाम्रो मनहरूलाई यताउता नराखिकन यो छोटो समय केवल प्रभुमै राखौँ र यहाँ भजन सङ्ग्रह 100 मा हेर्छौँ भने हामी 1 देखि 5 समय हेर्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाओ, आनन्द साथ परम प्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ, परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हो, हामी उहाँको प्रजा र उहाँका खर्काका भेडाहरू हौ। उहाँको भवनका दारहरू भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँ प्रशंसा गर, किनभने परम प्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहन्छ, उहाँको विश्वसनीयता पुस्तदेखि पुस्तसम्म रहिरहन्छ। आमेन। प्रभुलाई महिमा, परमेश्वरलाई साँच्चै उहाँलाई हामी प्रशंसा गर्नेछौँ, किनकि हामीलाई बचाउनु हुने परमेश्वर उनी हुनुहुन्छ। आज उहाँले डराउने परमेश्वर पनि उही नै हुनुहुन्छ अनि हामीलाई हरेक खर्कामा चढाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको। आउनुहोस् हामी सबैले हामी गाउनेछौँ अनि 483 मा हामी गाउनेछौँ है सबैले। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आओ, भजन गाएर उनको सामुन्ने आओ, परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो, परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँको
आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामुने आओ भजन गाएर उनको सामुने आओ धन्यवाद र प्रशंसा गर्दै उहाँको ढोंगर सबभित्र पस धन्यवाद र प्रशंसा गर्दै उहाँको ढोंगर सबभित्र पस उहाँलाई धन्यवाद चढाऊ उहाँको नामलाई धन्यको बनाऊ उहाँलाई धन्यवाद चढाऊ उहाँको नामलाई धन्यको बनाऊ सारा पृथ्वीका मानिसहरू परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामुने आओ भजन गाएर उनको सामुने आओ परम प्रभु बोलाउनुहुन्छ उहाँको कृपा सधैँभरि छ परम प्रभु बोलाउनुहुन्छ उहाँको कृपा सधैँभरि छ अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर रहन्छ अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर रहन्छ ईश्वर पृथ्वीका मानिसहरू परम प्रभुको जय जयकार मनाऊ दशरथ उनको सेवा गर भजन गाएर उनको सामुने आओ भजन गाएर उनको सामुने आओ हालेलुया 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 प्रभु हालेलुया तपाईँ महान परमेश्वर जिउँदो परमेश्वर सिंहासनको विराजमान हुने परमेश्वर पिता तपाईलाई धन्यवाद भन्दछु तपाईँ साँच्चै सारा सृष्टिको मालिक हुनुहुन्छ प्रभु ओ प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु परमेश्वर पिता येशू तपाईँ हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद छ प्रभु हामीलाई बचाउने हरेक अर्कामा चढाउने परमेश्वर तपाईँ हुनुहुन्छ हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ साँच्चै प्रभु तपाईलाई धन्यवाद छ प्रभु हामीलाई बोलाइकिन प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ हालेलुया प्रभु ओ प्रभु तपाईलाई धन्यवाद धन्यवाद भन्दछु हालेलुया येशू बोलाउँछन् सबलाई येशू बोलाउँछन् सबलाई प्रेमसाथ बोलाउँछन् अङ्गलोमा उनको येशू बोलाउँछन् सबलाई येशू बोलाउँछन् सबलाई येशू बोलाउँछन् सबलाई प्रेमसाथ बोलाउँछन् अङ्गलोमा उनको येशू बोलाउँछन् सबलाई प्रेमसाथ बोलाउँछन् अङ्गलोमा उनको येशू बोलाउँछन् सबलाई हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि
येशू बोलाउँछन् सबलाई येशू बोलाउँछन् सबलाई प्रेम साथ बोलाउँछन् अँध्यारोमा उनको येशू बोलाउँछन् सबलाई प्रेम साथ बोलाउँछन् अँध्यारोमा उनको येशू बोलाउँछन् सबलाई सब रोगलाई निको पार्ने शक्ति छ निको सब रोगलाई निको पार्ने शक्ति छ निको पक्का छ तिम्रो मुक्तिदाता प्यार गर्न सधैँ तिमीलाई पक्का छ तिम्रो मुक्तिदाता प्यार गर्न सधैँ तिमीलाई येशू बोलाउँछन् सबलाई येशू बोलाउँछन् सबलाई प्रेम साथ बोलाउँछन् अँध्यारोमा उनको येशू बोलाउँछन् सबलाई हालेलुया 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 कोरियान्दर सन्देह ढिक्का बराबर हालेलुया हालेलुया येशू पिता हालेलुया तपाईं पवित्र अति पवित्र परमेश्वर हालेलुया ओ हालेलुया हालेलुया खरबर सन्देह ढिक्का बराबर ओ पवित्र तपाईं अति पवित्र परमेश्वर जो सिंहासनमा विराजमान हुने परमेश्वर ओ मेरो अब्बा तपाईलाई धन्यवाद भन्दछु साच्चै प्रभु तपाई कति महान हुनुहुन्छ प्रभु तपाई जस्तो कोही पनि छैन प्रभु तपाई मात्र हुनुहुन्छ एक परमेश्वर तपाई मात्र हुनुहुन्छ अति पवित्र परमेश्वर जो सिंहासनमा विराजमान हुने परमेश्वर प्रभु तपाईलाई धन्यवाद भन्दछु साच्चै प्रभु तपाई महान परमेश्वर हुनुहुन्छ प्रभु तपाई जस्तो कोही पनि छैन प्रभु तपाई मात्रै हुनुहुन्छ साच्चै आज तपाईको कारणले प्रभु आज हामीले जीवन पाएको छौं प्रभु तपाईको प्रेमले आज हामी उद्धार पाएको छौं प्रभु आज तपाईले चुनेर आज हामी तपाईको पाउदानमा आज तपाईको आराधना गर्न पाएको छौं प्रभु तपाईसँग बातचित गर्न पाएको छौं प्रभु ओ प्रभु तपाईलाई धन्यवाद भन्दछु तपाई धन्यको परमेश्वर हुनुहुन्छ प्रभु ओ प्रभु आज यस्तो महामारीमा नि प्रभु तपाईले हामीलाई बचाउनु भएको छ हामीलाई सहायता गर्नु भएको छ प्रभु तपाईलाई धन्यवाद छ प्रभु तपाई महान परमेश्वरलाई धन्यवाद छ तपाई जिउँदो परमेश्वरलाई धन्यवाद भन्दछु हालेलुया प्रभु मरुकिदैन गर्न तपाईलाई आराधना मरुकिदैन गर्न तपाईलाई आराधना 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 येशूलाई मरुकिदैन गर्न तपाईलाई आराधना मरुकिदैन गर्न तपाईलाई आराधना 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 येशूलाई आराधना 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 येशूलाई कसरी मचो बसुमा येशू तपाईको
देखेर कसरी मचो बसुमा यसो तपाईको अनुग्रहलाई देखेर कसरी मचो बसुमा यसो तपाईको बलिदानलाई सम्झेर म रोकिँदैन गर्न तपाईलाई आराधना म रोकिँदैन गर्न तपाईलाई आराधना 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 येशूलाई आराधना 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 येशूलाई म रोकिँदैन गर्न तपाईलाई आराधना म रोकिँदैन गर्न तपाईलाई आराधना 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 येशूलाई हालेलुया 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 यीशु प्रभु हालेलुया कोरियान्दर सन्दर रिथा बराबरा ओ पवित्र परमेश्वर हालेलुया रितो तो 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 ओ परमेश्वर पिता हालेलुया तपाईं अति पवित्र परमेश्वर हालेलुया ओ परमेश्वर पिता तपाईं महान परमेश्वर हुनुहुन्छ तपाईलाई हामी पुकार्दछौँ मेरो पितालाई हालेलुया ओ प्रभु किनकि तपाईं महान परमेश्वर हुनुहुन्छ हामीसँग बोल्ने परमेश्वर तपाईं हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद छ प्रभु येशू 1:9 मा परम प्रभु बोल्नु भएको छ तलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो नडरा निराश नहो किनकि तहाँ जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ आज तपाईं र मेरो साथमा जिउँदो परमेश्वर तपाईं र मसँग कुरा गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हामी डराउने छैनौं हामी पछि हट्ने छैनौं हामी अघि बढ्ने छौं अनि उनै परमेश्वरको महिमा प्रशंसा गर्ने छौं जय जयकार गर्ने छौं हालेलुया किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ हाम्रो साथमा रहने परमेश्वर हुनुहुन्छ आज तपाईं र मलाई दोहोऱ्याइ हिँड्ने परमेश्वर हुनुहुन्छ आज तपाईं र मलाई धार्मिकताको दाहिने हातले दोहोऱ्याएर हिँड्ने परमेश्वर हुनुहुन्छ सही ज्ञान बुद्धि दिने परमेश्वर हुनुहुन्छ अनि हरेक जोखिमबाट तपाईलाई मलाई बचाउने परमेश्वर हुनुहुन्छ आज तपाईं र मलाई प्रशस्त आशीष दिने परमेश्वर हुनुहुन्छ साँच्चै प्रभु तपाईलाई धन्यवाद छ तपाईको त्यो प्रेमलाई धन्यवाद भन्दछु तपाईको त्यो कृपालाई धन्यवाद भन्दछु हालेलुया प्रभु तपाईलाई धन्यवाद छ प्रभु तपाईको त्यो उपकारहरूलाई धन्यवाद दिन्दछु प्रभु ओ प्रभु तपाईलाई धन्यवाद भन्दछु तपाईं सिंहासनमा विराजमान हुने पिता पवित्र आत्मा परमेश्वर योग्यको परमेश्वर तपाईं हुनुहुन्छ प्रभु धन्यवाद छ प्रभु तपाईं महान हुनुहुन्छ प्रभु साँच्चै प्रभु आज जानी नजानी गाएको भजन अनि कोरसबाट तपाईं उच्चार्नु भएको छ तपाईं रमाउनु भएको छ तपाईको पवित्र आत्माद्वारा सहायता गर्नु भएको छ प्रभु तपाईलाई धन्यवाद छ प्रभु हामीले गाएको भजन कोरसहरू ग्रहण गर्नुभयो स्वर्गमा उच्चालिनु भयो प्रभु तपाईलाई धन्यवाद छ प्रभु सबै बिन्ती अनि प्रार्थना तपाईको हातमा राख्दै आशीष अनुग्रह माग्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन आमेन जय मसीह आमेन जय मसीह विशेष गरी हाम्रो बहिनीलाई रजनी बहिनीलाई शक्तिशाली वर्शिपको लागि हामी ताली बजाएर धन्यवाद दिन्छौँ आफ्नो ठाउँमा बसेर भए पनि अनि साँच्चै परमेश्वरको नजिकमा हामीलाई पुर्याउनु भएको लागि उहाँलाई हामी
धन्यवाद दिन चाहन्छौँ अनि विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यस समय हामी परमेश्वरको आत्मिकी भोजन खाने समयमा आएका छौँ अनि हाम्रो आदरणीय ब्रदर जोएललाई हामी वेलकम गर्न चाहन्छौँ। Brother Joel, this time for you for a word of God. I would like to invite you. Welcome for this time for you. So much, all my brothers and my sisters. कोई मेरे लिए इंटरप्रेट करेगा या क्या करूं? इंटरप्रेट होएगा, इंटरप्रेट होएगा, brother. So, thank you everyone for inviting me. तपाईहरु सबैलाई मलाई निमन्त्रणा गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। And I really thank Pastor Donald, Pastor Nayan, Pastor Subhash for giving me this wonderful opportunity to share the word with you. म विशेष गरी पास्टर डोनाल्ड, पास्टर सुभाष लगायत सबैलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर मौकाको निम्ति। Yeah, and I bring greetings from my home church here in India. मैले मेरो आफ्नै यहाँको स्थानीय मण्डलीको तर्फबाट तपाईहरुलाई अभिवादनहरु ल्याएर आएको छु। We just want to say on behalf of the church that we love you all. अनि यहाँको हाम्रो मण्डलीको तर्फबाट पक्षमा मण्डलीको पक्षमा म यो भन्न चाहन्छु कि तपाईहरु सबैलाई हामी प्रेम गर्दछौं। Okay, so as I always say, I think this is my second or third time, right, Nayan? Second or third time I'm sharing the word. यो दोस्रो अथवा तेस्रो पल्ट यो दोस्रो पल्ट हो। This is the second time I believe. Time, yeah. So I request, please take notes. That will really help. म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु तपाईहरुले नोटहरु बनाउनुहोस्। मैले वचन प्रचार गर्दै गर्दा त्यसले तपाईलाई सहायता गर्नेछ। Yeah, so that helps in your quiet time with the Lord. So today I just want to bring a very a provoking thought, one thought which always comes into our mind. म आज तपाईहरुको बीचमा एउटा यस्तो मनमा आउने कुराको विषयमा बताउने छु जो चाहिँ अक्सर आउने गर्दछ हाम्रो मनमा। So now listen to me very carefully for some time. केही समय मलाई एकदमै ध्यान दिएर सुनिदिनु होला। 20-25 but just listen to me. खाली तपाईले ध्यान दिएर केही समय सुनिदिनुहोस्। Okay. The question is, त्यो प्रश्न चाहिँ के हो भने why we pray when God is all knowing? परमेश्वर यदि सबै कुरा जान्ने हुनुहुन्छ भने हामी किन प्रार्थना गर्ने त? Why we pray when God is all knowing? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सबै कुराको ज्ञाता हुनुहुन्छ भने हामीले प्रार्थना किन गर्ने, किन गर्नुपर्ने हो त? This type of wrong reasoning, wrong thinking, wrong believing actually results into prayerlessness. यस प्रकारको गलत एक खालको विचारले, सोचाइले र गलत किसिमको कारणहरुको पछि लाग्नाले चाहिँ हामीलाई प्रार्थना विहीनताको अवस्थातर्फ चाहिँ हामीलाई डोराउनेछ। The thought is, if God knows everything, then why we should pray? यो सोचाइ चाहिँ अथवा यो विचार चाहिँ के हो भने परमेश्वर सबै कुरा जान्नुहुन्छ भने हामीले प्रार्थना चाहिँ किन गरिराख्नु पर्ने हो? Another thought is, if God is Almighty God, He knows what He wants to do, and anyways He will do what He wants to do, then why pray? अनि अर्को यस्तो विचार चाहिँ के छ भने कस्तो हो भने परमेश्वर सबै कुराको सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ र उहाँले जे गर्नुहुन्छ उहाँले जे गर्नुपर्ने हो त्यो गर्नु नै हुन्छ। त्यसकारण हामीले किन प्रार्थना गरिराख्नु पर्ने हो भन्ने हो। So the best thing to do is to go to Jesus to ask these questions. यस प्रकारको प्रश्न आउँदाखेरि चाहिँ हामीले सबै भन्दा असल कुरा, उत्तम कुरा चाहिँ हामी येशू कहाँ जाऊँ। Okay. So Matthew chapter 6 verse 7. मत्तीको 6 अध्यायको 7 पद हामीले हेर्ने छौं। And who is saying this? This is not Brother Joel saying. This is Jesus speaking. Okay, so pay a little more attention. अनि यहाँ कसले बताउँदै भन्नु भएको छ यो वचन, यो चाहिँ हाम्रो ब्रदर आजको वचन प्रचारकर्ताले भन्नु भएको हैन, उहाँ चाहिँ यो चाहिँ येशू स्वयंले भन्दै हुनुहुन्छ। So Matthew chapter 6 verse 7.
And when you pray, do not use vain repetitions as the heathen do, for they think that they will be heard for their long prayers. They think that they'll be heard for their many words. र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। Verse 8. 8 पद, Jesus said, therefore, do not be like the heathen. अन्य जाति के जैसे मत बनो. For your Father in heaven knows the things you have need of before you ask him. यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। So people catch these words of Jesus and say, oh, Jesus only said, Father knows everything even before you have a need, then why pray? अनि मानिसहरूले यो खालको कुरालाई चाहिँ ठ्याक्क समात्छन् र उनीहरू भन्छन्, ओहो येशूले सबै कुरा जान्नुहुन्छ, हामीले प्रार्थना गर्नुभन्दा अगाडि नै, त्यसो भने हामीले किन प्रार्थना गरिराख्नु पर्ने हो त? Jesus in his wisdom, he knows everything. Even before we say something, he knows it. Then why should we pray? Let it be. We'll not pray. येशू उहाँको आफ्नो ज्ञानमा हामीले प्रार्थना गर्नुभन्दा अगाडि नै सबै कुरा जान्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यसकारण हामीले किन प्रार्थना गरिराख्नु पर्ने हो? So Jesus says, Father in heaven knows what you need even before you say it. Jesus says it. येशूले भन्नुभयो, स्वर्गमा हुनुहुने पिताले तिमीहरूले प्रार्थना गर्नुभन्दा अघि नै त्यो चाहिँ जान्नुहुन्छ। स्वर्गमा हुनुहुने पिताले जान्नुहुन्छ। So naturally, हम इस तरह से we think if Jesus knows everything, God knows everything before we say it, and Jesus said it, then the next verse should be, therefore don't pray. हामीले स्वभावतः अथवा प्राकृतिक रूपमा सोच्ने कुरा चाहिँ यदि येशूले सबै कुरा हाम्रो विषयमा जान्नुहुन्छ, हाम्रो प्रार्थना के गर्न खोजेको कुरा पनि जान्नुहुन्छ भने यो कुरा हामीले थाहा पाउँदा चाहिँ यसपछिको हाम्रो सोचाइ चाहिँ के हुन्छ भने त्यसपछि चाहिँ हामीले प्रार्थना गर्नु नगरौँ, आवश्यक छैन। But look at what verse 9 says, what Jesus says. Look into verse 9. तर यहाँ हामी 9 पदमा हामी हेर्ने छौं। Jesus says, therefore pray. येशूले भन्नुभयो, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। इसलिए प्रार्थना करो. Why we should pray? Because verse 8, even before you say it, Father knows it. Therefore you pray. हामीले के को निम्ति प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने, यो 8 पदमा चाहिँ हामीले थाहा पाउँछ। येशूले जान्नुहुन्छ। त्यसकारण 9 पदमा यसकारण प्रार्थना गर। मेरी बात को समझ रहे हैं? सवाल, the question number 1, why we should pray? प्रश्न नम्बर 1 चाहिँ हामीले किन प्रार्थना गर्नुपर्छ? In spite of knowing that God knows everything even before we say, God knows it, but Jesus says, therefore, when God knows it, even before we say it, therefore, you should pray. अनि परमेश्वरले हाम्रो विषयमा सबै कुरा जान्नु भए तापनि अथवा परमेश्वरले सबै कुरा जान्नुहुन्छ, त्यसकारण येशूले भन्नुहुन्छ, त्यसकारण प्रार्थना गर। Now, listen, my brothers, my sisters. You have a need. मेरो दाजुभाइ दिदीबहिनीहरू ध्यान दिएर सुन्नुहोस्। You have a financial need. तपाईको आवश्यकता छ, आर्थिक कुरामा को आवश्यकता छ। Emotional need. तपाईको भावनात्मक कुराहरुमा आवश्यकता छ। You have relational need. तपाईको सम्बन्धहरुकोमा तपाईको केही कुराको आवश्यकता छ। You have spiritual need. तपाईलाई आत्मिक आवश्यकता छ। All the need that you have, यी सबै आवश्यकताहरु जो तपाईको निम्ति आवश्यक छ। Verse 8, Father in heaven knows even before you say your need. अनि पद 8 अनुसार चाहिँ स्वर्गमा हुनुहुने पिताले सबै कुरा जान्नुहुन्छ। तपाईले उहाँलाई भन्नु भन्दा अगाडि अथवा माग्नु भन्दा अघिबाटै जान्नुहुन्छ।
not because you have a need, you should pray, but you should pray because Father knows it. तपाईलाई चाहिएको छ त्यसकारण तपाईले प्रार्थना गर्नु भन्नु खोजेको हैन पिताले तपाईको त्यो आवश्यकता जान्नुहुन्छ त्यसकारण तपाईले प्रार्थना गर्नुपर्छ कितने बार how many people understood this? यो कुरा कति जनाले एकचोटी बुझ्नु भयो What Jesus said, not because you have a need you should pray, but Father already knows it, therefore you should pray. येशूले के भन्नुभयो भन्दा तपाईको आवश्यकता भएको कारणले तपाईले प्रार्थना गर्ने हैन तर स्वर्गमा हुनुहुने पिताले तपाईको आवश्यकताहरु जान्नुहुन्छ त्यसकारण प्रार्थना गर्नु Do you understand this? यो कुरा तपाईले बुझ्नु हुँदैछ Okay. Brother Nayan, ask anyone why we should pray. Ask someone. म तपाईहरु कसैले सोध्न चाहन्छु किन हामीले प्रार्थना गर्ने होला त कुनै कसैले भन्न चाहनुहुन्छ भने तपाईले अनम्युट गरेर भनिदिनुहोस् मैले तपाईलाई अनुमति दिए We should pray. हामीले किन प्रार्थना गर्नु पर्दछ परमेश्वर सबै कुरा हाम्रो लागि जान्नुहुन्छ फेरि पनि उहाँसँग बातचित गर्नको लागि उहाँसँग नजिक हुनको लागि हाम्रो समस्याहरू उहाँलाई बताउनको लागि हामीले प्रार्थना गर्नै पर्छ Amen. God knows everything about our problem, about our needs. But again, we have to pray with Him, to have a conversation, to talk to Him, and to tell Him about our problem again. Very good. So God says, these are the blessings that I want to pour on you. परमेश्वर भन्नुहुन्छ यी आशीषहरू चाहिँ म तिमीहरुमा खन्याउन चाहन्छु I have a blessing of favor for you. I have a blessing of wholeness for you. I have a blessing of wealth for you. I have a blessing of wisdom for you. This is what God says. परमेश्वर भन्नुहुन्छ मसँग तिमीहरुको निम्ति निगाहको आशीष सम्पूर्ण रूपमा एउटा पूर्ण जीवनको आशीष चंगाईको आशीष अथवा धन सम्पत्तिको आशीष छ जुन चाहिँ तिमीहरुको निम्ति हो But you know what he says? I need something from you. तर तपाईलाई थाहा छ उहाँले के भन्नुहुन्छ म तिमीहरुबाट अरु थप केही कुरा चाहन्छु Father says I have blessings for you, but I need something from you. पिताले भन्नुहुन्छ परमेश्वर भन्नुहुन्छ कि मसँग तिमीहरुको निम्ति आशीष छ तर म तिमीहरुसँग बाट केही कुरा चाहन्छु You know what he needs from you? तपाईलाई थाहा छ उहाँले तपाईबाट के चाहना राख्नुहुन्छ Your consent, your agreement with him he needs. तपाईको सहमति तपाईको भनौं उहाँ सहमत चाहिँ तपाई सहमत भएको कुरा चाहिँ उहाँ चाहनुहुन्छ Must agree with him with open hands. तपाई उहाँसँग परमेश्वरसँग खुला हात साथ खुला हृदय साथ सहमत हुनुपर्छ You must agree with him with open mind. तपाई उहाँसँग खुला मनले खुला दिमागले सहमत हुनुपर्दछ You must agree with him with open heart. तपाई उहाँसँग खुला हृदयले सहमत हुनुपर्दछ Remember this. तपाई यो कुरा याद गर्नुहोस् Nothing to God. God is the source. You bring nothing to God. God is the source of all blessings. तपाई यो कुरा याद गर्नुहोला परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ तपाई आफैले चाहिँ कुनै पनि कुरा ल्याउन सक्दैन Now watch me. मलाई हेर्नुहोस् If I am a person with closed hands, यदि म यसरी हातहरु बाँधिएको अवस्थाको व्यक्ति भएको अवस्थामा हो भने I am a person with closed heart. म चाहिँ मानौ कि म एउटा मेरो मन चाहिँ एकदमै हृदय चाहिँ बाँधिएको अवस्थाको व्यक्ति हो भने A person with closed mind. म चाहिँ मेरो मन अथवा दिमाग पनि एकदमै बाँधिएको अनि साँग्रो भएको अवस्थाको हो भने I say if God wants to bless, he will bless, otherwise let it be. अनि मैले भन्ने छु यदि परमेश्वरले आशीष दिनुहुन्छ चाहनुहुन्छ भने उहाँले आशीष दिउन् कसैलाई You think person will be blessed? तपाईलाई लाग्छ त्यस्तो व्यक्तिले आशीष पाउला
this person or this person. त्यो हात एकदमै हृदय खुला गरिएको व्यक्ति, खुला भएको व्यक्ति, अथवा आफ्नो हातहरू बाँधिएको व्यक्ति, मनहरूको साँगुरो भएको व्यक्ति, With open heart or closed heart. खुला हृदय भएको व्यक्ति अथवा चाहिँ साँगुरो हृदय भएको व्यक्ति, कसले आशिष पाउला? Someone with closed hands and closed heart and closed mind will never get what God has for him. त्यस्तो व्यक्ति जसको चाहिँ हृदय, मन अनि हातहरू चाहिँ साँगुरो छ, बाँधिएको छ, त्यस्तो व्यक्तिले कहिले पनि परमेश्वरको आशिष पाउन सक्ने छैन। Why? That's why the shortest prayer, त्यसैकारण सबैभन्दा छोटो प्रार्थना चाहिँ shortest prayer एकदमै एउटा छोटो प्रार्थना is Amen. अनि त्यो एकदमै संक्षिप्त प्रार्थना अथवा छोटो प्रार्थना भन्नु भनेको चाहिँ आमेन भन्नु हो। Amen is an expression of open hands. आमेन भन्नु अथवा आमेन भनेको चाहिँ खुला हात, हातहरू खुला गरिएको अवस्था हो। Amen is an expression of open heart. यो आमेन भन्नु भनेको चाहिँ अथवा आमेन गर्नु भनेको चाहिँ खुला हृदयको एउटा अभिव्यक्ति हो। Amen is an expression of open mind. आमेन भनेको चाहिँ एउटा खुला मनको, खुला दिमागको अभिव्यक्ति हो। The moment some word is preached and someone just said Amen, त्यो यस्तो समयमा जहाँ चाहिँ वचनहरू प्रचार गरिन्छन् र कसैले आमेन भन्छ भने you know what, and someone said Amen, you know what happened to you now? कसैले आमेन भन्ने बित्तिकै तपाईलाई थाहा छ तपाईको जीवनमा के घटना घट्छ? God said, hey angels, see that my child, that child of mine said Amen, go and pour it out on her. अनि परमेश्वर त्यति बेलै भन्नुहुन्छ, हे स्वर्गदूतहरू, मेरो यो छोरा र छोरीले आमेन भन्यो, उसलाई गएर आशिष देऊ, आशिष खन्याऊ। You know, the moment God says, God hears Amen from you, open heart, open hand, open mind, he tells his angels, hey angel, look at my son, he wants it, pour it on him, because he said Amen. तपाईले यसरी खुला हृदयले, खुला मनले र खुला हातहरूले आमेन जब भन्नुहुन्छ अनि परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई गएर भन्नुहुन्छ गएर ती मेरा छोराछोरीहरूलाई आशिष खन्याऊ, किनकि उसले आमेन गरेको छ। Do you want it from the Lord? परमेश्वरबाट, प्रभुबाट यो तपाईको जीवनमा भएको गरिएको चाहनुहुन्छ? Do you want it from the Lord? परमेश्वरबाट यो तपाईको जीवनमा भएको चाहनुहुन्छ? You've got to say it with open hands. तपाईले त्यसो भने तपाईले परमेश्वरमा जहिले पनि खुला हातहरूले आमेन भन्नुहोस्। Do you want it from the Lord? तपाई परमेश्वरबाट यो कुरा गरिएको चाहनुहुन्छ? You have to say it with open mind. तपाईले आफ्नो खुला मनले आमेन भन्नु पर्दछ। Question number 2. प्रश्न नम्बर 2। So what was question number 1? पहिलो प्रश्न नम्बर 1 के थियो त? If God is all knowing, then why we should pray? यदि परमेश्वर सर्वज्ञाता हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ भने हामीले किन प्रार्थना गरिराख्नु पर्ने हो? What was the answer? उत्तर चाहिँ के थियो त? We don't pray because we have need. हामीलाई आवश्यकता भएको कारणले हामीले प्रार्थना गर्ने होइन। We pray because Father already knows it. हामीहरू यस कारणले प्रार्थना गर्दछौँ कि हाम्रो आवश्यकताहरू परमेश्वरले पहिले नै जान्नुहुन्छ। Question number 2. प्रश्न नम्बर 2। Pastor Subhash, पास्टर सुभाष, लोग आते हैं पास्टर सुभाष को पूछते हैं, पास्टर सुभाष, how long do we have to keep praying? अनि मानिसहरूले आएर पास्टरलाई भन्छन्, ओहो हामीले कति समयसम्म प्रार्थना गरिराख्नु पर्ने हो त? The answer is keep on praying. अरे यसको उत्तर अथवा जवाब चाहिँ प्रार्थना गरिरहनु भन्ने हो। क्यों? Why? किन त? Because God loves it. किनकि परमेश्वरले यो कुरालाई प्रेम गर्नुहुन्छ। God loves your voice. परमेश्वरले तपाईको आवाजहरूलाई मन पराउनुहुन्छ। He's not putting you into a place where I'm not going to hear you. You keep asking. You keep asking. I'm not going to hear you. No. He loves to hear your voice, and that's why he says,
Keep asking, keep asking, keep asking. परमेश्वरले तपाईलाई यस्तो अवस्थामा राख्न चाहनु भएको होइन कि तपाईले मागिराख्नुहोस् अनि उहाँले चाहिँ सुन्दै हुनुहुन्न अथवा उहाँले त्यो कुरा जवाफै दिनुहुन्न, तर तपाईको आवाज, तपाईको प्रार्थना गर्दाको आवाज चाहिँ परमेश्वरले एकदमै मन पराउनु भएको हुनाले उहाँले भन्नुहुन्छ मागिरहनु, प्रार्थना गरिरहनु। Why do we keep praying? हामीले किन प्रार्थना चाहिँ गरिरहने हो त? Because Father God loves your voice. किनकि परमेश्वर पिताले तपाईको आवाज मन पराउनुहुन्छ, आवाजलाई प्रेम गर्नुहुन्छ। And the third question, प्रश्न नम्बर 3, why we should keep praying? हामीले किन प्रार्थना गरिरहने हो त? Please listen to me very carefully. Why we should keep praying? कृपया ध्यान दिएर सुनिदिनुहोस् मलाई, हामीले किन प्रार्थना चाहिँ गरिरहनु पर्ने हो त? Because we have an enemy. किनकि हामीहरुसँग विरोधी छ, शत्रु छ, हाम्रो शत्रु छ। John chapter 10 verse 10. यूहन्नाको 10 अध्यायको 10 पद हामीले हेर्यौं भने, Thief comes to steal, to kill and to destroy. अनि चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँदछ। So thief comes to steal from you, to kill you and to destroy all concerning you. त्यो चोर चाहिँ तपाईलाई चोर्नको निम्ति, मार्नको निम्ति र तपाईले सबै पक्षमा नाश गर्नको निम्ति आउँदछ। No, say this way. He comes to steal from you. अनि त्यो चोर अथवा त्यो दुष्ट चाहिँ तपाईबाट चोर्न, तपाईबाट खोज्नको निम्ति आउँदछ। आपसे चुराना चाहता है. He wants to kill you. तपाईलाई मार्न चाहन्छ। And then he wants to destroy all that you have. अनि तपाईसँग भएको सबै कुरा त्यसले नाश गर्न चाहन्छ। If you don't have enemy, यदि तपाईसँग यस्तो दुष्ट छैन, शत्रु छैन भने, then you don't have to pray. त्यसपछि चाहिँ तपाईले प्रार्थना गर्नै पर्दैन। Then you just have to say something and God will just do it. तपाईले त्यसपछि हो चाहिँ तपाईले केही कुरा भन्ने अनि परमेश्वरले तपाईले गरिदिनुहुन्छ। See the Garden of Eden? हेर्नुस् त आदमको बगैँचामा Everything was there. हरेक कुरा त्यहाँ चाहिँ प्राप्त थिए। No enemy, nothing. Everything was there. त्यहाँ कुनै विरोधीहरू, शत्रुहरू थिएनन्, सबै कुरा को पर्याप्तता मात्र थियो। Here comes an enemy. अनि त्यहाँ दुष्ट अथवा शत्रु आयो। And when enemy came, then we started getting into, I need this, I need that. अनि जब त्यो विरोधी अथवा शत्रु आयो, त्यसपछि म यो चाहन्छु, त्यो चाहन्छु भन्ने कुराको सुरुवात भयो। James chapter 4 verse 2 and 3. James chapter 4 verse 2. याकूबको 4 अध्यायको 2 पद हामीले हेर्यौं भने, It says, you have not because you ask not. यसले भन्दछ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। Okay, आपके पास, you have a need. You have a need. तपाईसँग आवश्यकता त छ, And because you don't ask, your needs don't get fulfilled. तपाईले परमेश्वरसँग माग्नु भएन भने अथवा नमागेको कारणले तपाईको आवश्यकताहरू कहिले पनि पूर्ति हुँदैनन्। And when you don't have it, what you want, you need, तपाईले चाहेको कुरा, तपाईको आवश्यकताहरू जब पूर्ति हुँदैन, जब चाहिँ भनौं ती पूरा हुँदैन भने, then there is a strife, there is fight, there is a struggle. त्यसपछि चाहिँ त्यहाँ चाहिँ घर्षण अथवा त्यहाँ संघर्षको कुराहरू हुन्छ। See, that brother has so much, I don't have it. Covetousness. अनि हेर त्यो मान्छेसँग चाहिँ कति प्रशस्त छ तर मसँग त केही छैन, यस्तो प्रकारको लोभको कुराहरू सुरु हुन्छ, ईर्ष्याको कुराहरू। They are so rich people, I don't have anything. Envy. अनि ती मानिसहरू यति धनी मानिसहरू भइसकेका छन्, मसँग त केही छैन, यस्तो प्रकारको ईर्ष्याका कुराहरू सुरु हुन्छन्।
You have not because you ask not. तपाईसँग हुँदैन किनभने तपाईले परमेश्वरसँग मागेको छैन। अब उल्टा करो, make it ulta. You have it because you ask it. तपाईले यसलाई ठ्याक्क उल्टो रूपमा यसरी भन्नुभयो भने तपाईसँग हुनेछ किनकि तपाईले परमेश्वरसँग माग्नु भएको छ। Amen. आमेन। Ask. त्यसकारण माग्नुहोस्, Keep asking. A for मागिरहनुहोस्। A. Ask. A. एबाट आस्क अथवा माग्नुहोस्। Keep asking. निरन्तर रूपमा मागिरहनुहोस्। A. S. ए एस एसबाट Keep seeking. निरन्तर रूपमा खोजिरहनुहोस्, खोजी गर्नुहोस्। A. S. K. के एएसबाट अनि के भन्नेबाट निरन्तर रूपमा खोजिरहनुहोस्। कीप आस्किङ। Keep knocking. निरन्तर रूपमा ढकढकाइरहनुहोस्। And you will surely have it. तपाई त्यसपछि निश्चित रूपमा तपाईसँग हुनेछ, तपाईले प्राप्त गर्नेछ। Not because we have a need, we pray because our Father already knows it. हामीसँग आवश्यकता भएको कारणले हामीले प्रार्थना गर्ने हैन, तर हामी यस कारणले प्रार्थना गर्दछौं कि हाम्रो स्वर्गीय पिताले यी सबै कुरा हाम्रो विषयमा सबै कुरा जान्नुहुन्छ, त्यसकारण हामी प्रार्थना गर्दछौं। How long do we keep praying? कति समयसम्म हामी प्रार्थना गरिरहने? And why we keep praying? हामी किन प्रार्थना गरिरहने? Because we have an enemy. किनकि हामीसँग विरोधी छ, हाम्रो विरोधी छ। We have not because we ask not. हामीसँग यदि हामीसँग हुँदैन किनकि हामीले परमेश्वरसँग माग्दैनौं। Whenever we ask with open hands. जब हामी माग्दछौं त हामी खुला हातले माग्दछौं। Whenever we ask with open heart. जब हामी माग्दछौं हामी खुला हृदयले माग्दछौं। When we ask God, we ask it with open mind. जब हामी माग्दछौं हामी खुला मनले, खुला दिलले माग्दछौं। Come, let me pray for you. अनुस म तपाईको निम्ति प्रार्थना गर्न चाहन्छु। Father, in the name of Jesus, we thank you, Lord, because you are a good God. तपाई असल परमेश्वर हुनुहुन्छ, त्यसकारण येशूको नाममा पिता तपाईलाई धन्यवाद दिन चाहन्छु। And you want to give us good gifts. तपाईले हामी हरेकलाई असल वरदानहरू दिन चाहनुहुन्छ। But Lord, we don't have because we don't ask. तर प्रभु हामीले नमागेको कारणले हामीसँग हुँदैन। So today, this evening, we ask you, Lord, ask you. तर यस साँझमा आज प्रभु हामी तपाईसँग माग्दछौं, हामी माग्न चाहन्छौं। So we ask you with open hands, with open mind, open heart. हामी तपाईसँग खुला मनले, खुला हातले र खुला हृदयले माग्न चाहन्छौं। In Jesus' name. येशूको नाममा I bless my brothers, I bless my sisters. म येशूको नाममा मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद भन्दछु। In Jesus' name, I speak words of blessing over you. तपाईहरु हरेक माथि म येशूको नाममा आशीषको शब्द, आशीषको वचनहरुको बोल्दछु। In Jesus' name, we thank you. येशूको नाममा पिता हामी तपाईलाई धन्यवाद दिन चाहन्छौं। Amen. God bless you. आमेन, आमेन। परमेश्वरले तपाईहरु सबैलाई आशीर्वाद दिउन्। God bless you all. हुन्छ, परमेश्वरले तपाईहरुलाई सबैलाई आशीर्वाद दिउन् भन्नु भएको छ हाम्रो दाजुले। Okay.